दार्जिलिङ सेवा संस्था पोख्रेबुङ क्षेत्रीय समिति तथा पोख्रेबुङ एकता परिवारले संयुक्त रूपमा दुर्घटनामा परेर सिकिस्त बनेकी रम्बुककी विद्यार्थी 14 वर्षीय दीपशिखा राईको उपचारको निम्ति डोनेसन क्याम्प आयोजना गरिएको थियो। उक्त क्याम्पबाट सहयोग राशि 23,520 रुपियाँ संग्रह गरिएको छ, जुन रकम दीपशिखाको परिवारलाई हस्तान्तरण गरिने डिएसएसका राजेश खवासले एक पत्रकार सम्मेलनको आयोजना गरेर बताएका छन्। बिस्तारै भए पनि हुँदैछ, कहाँ त मैले पनि पहिले गर्थेँ, ठिकै छ। दार्जिलिङ सेवा संस्था लगायत पोख्रेबुङ एकता परिवारको सहायतामा आएर पोख्रेबुङ रानीचोकमा हामीले एउटा डोनेसन क्याम्प हाम्रा नानी दीपशिखा राईको लागि आयोजना गरेको थियो। त्यसमा हामीले पोख्रेबुङवासी विद्यार्थीलाई धेरै सहयोग गर्यो, अनि साथै हाम्रो साथीहरू दार्जिलिङ सेवा संस्था लगायत पोख्रेबुङ ब्रान्च लगायत हाम्रो पोख्रेबुङ एकता परिवार उहाँहरूको सहयोगले आज हामीले राशि 23,520 रुपियाँ सङ्ग्रह गर्न पायौँ, अनि यसमा धेरै खुसी लाग्यो। अनि हाम्रो बिमारी दीपशिखा नानीको लागि त्यो रकम उहाँको सुस्वास्थ्य होस्, उहाँको राम्रो हेल्थ राम्रो होस् भनेर हामी आज डिएसएस परिवार र पोख्रेबुङ ब्रान्च र एकता परिवार सबै हामी आज उहाँलाई सुस्वास्थ्यको कामना गर्छौँ। अनि यो रकम हामी आगामी दिनमा सिलगढी शान्ति नर्सिङ होममा गएर उहाँको परिवारको हातमा सुपिनेछौँ। अनि म धन्यवाद दिन चाहन्छु हाम्रो यहाँको पोख्रेबुङको जनतालाई, अनि साथसाथै हाम्रो प्रशासन जसले हामीलाई अनुमति दियो यो डोनेसन क्याम्प उठाउनु लागि, साथै हामीलाई जो जोले बक्सहरूमा सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो कार्यक्रमले।